नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेस पदाधिकारीमा देउवा समूहकै वर्चस्व। पाका सभापति देउवालाई जोशीला युवाको साथ। उपसभापति बाहेक पदाधिकारीमा सबै नयाँ अनुहार। प्रधानमन्त्री देउवाले बोलाए सर्वदलीय बैठक। संसदमा भएका दलहरूसँग छलफल हुने। एमसीसीलाई संसदमा लैजाने तयारी भएपछि राजनीतिमा तरङ्ग। विद्युतको खपत बढाउन ऊर्जा मन्त्री भुसालको अपिल। समयमा मर्मत नगरिएका सवारी साधनले दुर्घटना बढेको भन्दै मर्मत सम्भारमा ध्यान दिन भौतिक पूर्वाधार मन्त्रीको आग्रह। भारतमा ओमिक्रोन संक्रमण तीव्र बन्यो। हालसम्म 101 जनामा संक्रमण पुष्टि। अनावश्यक यात्रा र भेडभाड नगर्न सरकारी आग्रह। र धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पदाधिकारी निर्वाचित भएका छन्। सभापतिमा पुनः निर्वाचित भएका देउवा नेतृत्वको पदाधिकारीमा भने नयाँ अनुहार रहेका छन्। सभापति बाहेक पदाधिकारीमा नयाँ अनुहार आएका छन्। पदाधिकारीमा समूहगत उमेर तथा समावेशिताको सन्तुलन देखिएको छ। कस्तो बन्यो त कांग्रेस हाँक्ने देउवाको टिम? अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 13 सदस्यीय पदाधिकारी निर्वाचित गरेको छ। विधान अनुसार कांग्रेसमा 14 पदाधिकारी हुन्छन्। 1 कोषाध्यक्ष भने केन्द्रीय कार्यसमितिबाट चयन हुने कांग्रेसको विधानमा व्यवस्था रहेको छ। यस पटकको महाधिवेशनले कांग्रेसको निर्वाचित पदाधिकारीमा समूहगत, उमेरगत र समावेशी गरी 3 वटै कोणबाट सन्तुलन मिलेको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले आफ्नो समूहका पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला समूहका धनराज गुरुङलाई उपसभापतिका रूपमा पाएका छन्। त्यसैगरी कोइराला समूहकै गगन कुमार थापा र प्रकाशमान सिंह समूहका विश्वप्रकाश शर्मा महामन्त्रीमा चुनिएका छन्। 8 सहमहामन्त्रीमा देउवा समूहका भीष्म आङदेम्बे, महालक्ष्मी उपाध्याय डिना, किशोर सिंह राठौर, फर्मुल्ला मन्सुर र महेन्द्र यादवले जितेका छन्। त्यस्तै शेखर कोइराला समूहबाट जीवन परियार र बद्री पाण्डे निर्वाचित भएका छन्। देउवासँग सहकार्य गरेका कृष्ण सिटौलाको समूहबाट उमाकान्त चौधरी विजयी भएका छन्। कांग्रेसको केन्द्रीय समितिमा पदाधिकारीतर्फ शेरबहादुर देउवाको वर्चस्व देखिएको छ। मुलुकै पुरानो पार्टीको रूपमा स्थापित रहेको कांग्रेसमा 14औं महाधिवेशनबाट भने उमेरका हिसाबले पनि सन्तुलन मिलेको छ। सभापति देउवा 75 वर्षका भएका छन्। उपसभापतिमा खड्का र गुरुङ आएका छन्। खड्का 67 र गुरुङ 56 वर्षका भएका छन्। महामन्त्री त झन् उपसभापति भन्दा पनि कम उमेरका छन्। थापा 45 वर्षका भए भने शर्मा 49 वर्षका भए। सहमहामन्त्रीमा निर्वाचित कांग्रेसका नेताहरू पनि 4-5 दशकको उमेरकै हाराहारीमा छन्। सहमहामन्त्रीमा निर्वाचित परियार 46, पाण्डे 47, राठौर र चौधरी 52, डिना 53, आङदेम्बे 55, यादव 58 र मन्सुर 68 वर्षका छन्। अनुभवी र पाका देउवाले जोशीला युवाहरूलाई सन्तुलनमा राखेर काम गर्न सके भने देउवाका लागि यो कार्यकाल निकै उत्कृष्ट बन्न सक्छ। उपसभापति पूर्णबहादुर खड्का बाहेक पदाधिकारीमा सबै नयाँ अनुहार छन्। समावेशीको कोडबाट पनि कांग्रेस पदाधिकारीमा सन्तुलन मिलेको छ। विभिन्न 8 क्लस्टरबाट आएका सहमहामन्त्रीले पदाधिकारीलाई सन्तुलन बनाउन मद्दत गरेका हुन्। सहमहामन्त्रीमा महिला, दलित, आदिवासी जनजाति, खस आरे, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्र समेटिएको छ। कांग्रेस पदाधिकारीमा यति धेरै समावेशी बनेको पहिलो पटक हो। त्यसबाहेक उपसभापतिमा जनजाति समुदायका गुरुङ विजयी भएका छन्। यद्यपि पदाधिकारीमा जम्मा 1 जना महिला निर्वाचित भएकी छन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। तयारी थालेपछि राजनीतिक वृत्तमा यसले नयाँ तरङ्ग पैदा भएको छ। एमसीसीलाई संसदमा लैजाने विषयमा सत्ता गठबन्धन बीच नै हालसम्म सहमति जुटिसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका छन्। आइतबार दिउँसो 4 बजेका लागि बोलाइएको बैठकको विषय भने
खुलाइएको छ। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा बैठक सञ्चालन र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौता अनुमोदनको विषयमा संसदमा भएका दलहरूसँग छलफल गर्न लागेको जनाइएको छ। यस विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि हालसम्म औपचारिक धारणा बनाएको छैन। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूका फरक धारणा सार्वजनिक भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले MCC लाई संसदमा लैजाने तयारी थालेपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको हो। प्रधानमन्त्री देउवा यथास्थितिमा MCC लाई अनुमोदन गराउन चाहन्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सहमति गरेर मात्रै MCC अगाडि बढाउनु पर्नेमा जोड दिइरहेका छन्। सत्ता गठबन्धनकै अर्को घटक राष्ट्रिय जनमोर्चाले भने MCC लाई अनुमोदन गराए गठबन्धनबाट बाहिरिने चेतावनी दिइसकेको छ। प्रतिनिधि सभाको बैठक आगामी पुस 6 गते बस्दैछ। यसै कारण पनि MCC को विषयले राजनीतिक वृत्तमा चर्चा पाएको छ। MCC को विषयलाई लिएर शुक्रबार मात्रै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच छलफल भएको थियो। भेटमा प्रधानमन्त्री देउवाले प्रचण्डलाई MCC टेबल गराउन सहयोग मागे पनि प्रचण्डले भने MCC लाई संसदमा लैजानु पूर्वक राजनीतिक दलहरूबीच छलफल गर्न सुझाव दिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने MCC का विषयमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। सरकारले MCC लाई अघि बढाएपछि मात्रै पार्टीले धारणा बनाउने एमाले नेताहरूले जनाएका छन्। MCC का सन्दर्भका बारेमा अब सरकारले के गर्छ भन्ने विषय नै अहिलेसम्म टुङ्गो लागेको छैन। किनकि न संसदले कार्यसूचीमा राखेको छ न सरकारले हामीलाई केही कुरा बताएको छ र संसद प्रति नै हाम्रा केही प्रश्नहरू छन्। एमालेको यस्तो प्रतिक्रियालाई कतिपयले भने मौन समर्थन जनाएको भन्दै टिप्पणी गरेका छन्। अमेरिकी सरकार र MCC का उच्च अधिकारीले केही समय अगाडिसम्म MCC नेपाली जनताको हितमा छ भन्ने लागे स्वीकार गर्न र नभए यसलाई अन्य मुलुकमा लैजान सकिने बताएका थिए। MCC का उच्च अधिकारीहरूले यसअघि नै नेपालका प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटवार्ता र छलफल गरिसकेका छन्। MCC उपाध्यक्ष फातिमा सुमा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपाल भ्रमण गरेर शीर्ष राजनीतिक नेतालाई भेट्दै सम्झौता कार्यान्वयनका लागि धेरै समय फर्कन नसकिने बताएका थिए। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन सबै क्षेत्रलाई अपील गर्नुभएको छ। उहाँले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन सबै क्षेत्रलाई आग्रह गर्नुभयो। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको बताउँदै सरकारले विद्युतको खपत बढाउन विद्युतको महसुल दर समेत घटाएको बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री भुसालले भन्नुभयो, आफ्नै देशको जलस्रोत हो, यसबाट उत्पादित भएको बिजुली सस्तो हुनुपर्छ भनेर मैले रेट पनि घटाएको जानकारी गराउँदछु र ऊर्जाको क्षेत्रमा विद्युतको उपयोग गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। भान्सामा प्रयोग गर्ने LP ग्यास होस् वा उद्योग कल कारखानामा प्रयोग गर्ने ऊर्जाको क्षेत्रमा होस्। यहाँ सहर राजधानीलाई त हामीलाई त्यति अर्थ राख्दैन, तर ग्रामीण भेगमा बस्ने गरिब विपन्न जनताका निम्ति त फेरि त्यसले अर्थ राख्दो रहेछ। अहिले 50 लाख घर परिवार विद्युतको पहुँचमा हुनुहुन्छ, विद्युतको ग्रिडमा जोडिनु भएको छ। ती मध्ये झन्डै 26 लाख जनताले 20 युनिट भन्दा कम बिजुली बाल्नुहुँदो रहेछ। मैले ती जनताका निम्ति चाहिँ निःशुल्क बिजुली दिने निर्णय गरेँ र मङ्सिर 1 गतेबाट त्यो कार्यान्वयन भएको छ। मन्त्री भुसालले सरकारले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराउनुभयो। त्यस अवसरमा उहाँले सामुदायिक अस्पतालहरूले समुदायको स्वास्थ्य उपचारमा महत्त्वपूर्ण योगदान गरिरहेको उल्लेख गर्दै ती अस्पतालहरूमा आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले समयमा मर्मत नगरिएका गाडी गुडाउँदा दुर्घटना बढेको भन्दै सरोकारवालाहरूलाई सचेत गराउनु भएको छ। मन्त्री यादवले गाडी चलाउन नहुने अवस्थामा पनि गाडी गुडाउने गरेको कारणले दुर्घटना हुने गरेको बताउँदै
सडकमा गुड्ने गाडीको समयमा मर्मत सम्हार गर्ने हो भने पनि दुर्घटना धेरै घट्ने बताउनुभयो। साथै उहाँले रिकन्डिसन अटो व्यवसायीलाई सही अवस्थाको गाडी बिक्री वितरण गर्न र सञ्चालन गर्न सचेत गराउनु भएको छ। उहाँले रिकन्डिसन अटो व्यवसायीलाई आफूले कस्तो अवस्थाको गाडी खरिद तथा बिक्री गरिरहेको छु भन्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री यादवले ट्राफिक खराब अवस्थाको गाडी र चालकको कारणले दुर्घटना निम्तिने गरेको उल्लेख गर्दै गाडीको अवस्थाको कारणले दुर्घटना निम्तिन नदिन ध्यानाकर्षण समेत गराउनुभयो। तीन कारणले दुर्घटना हुने गरेको छ। उहाँले भन्नुभयो, ट्राफिकको कारणले, कन्डिसन नभएको कारणले र राम्रो चालक नभएको कारणले। यी कुरा एकअर्काका पूरक छन्, तर त्यसमा गाडीको दोष हुनु हुँदैन। त्यसमा हाम्रो गाडीको दोष हुनु हुँदैन, किनभने मैले एउटा भर्खरै 2 महिना अगाडि एक ठाउँमा बस एक्सिडेन्ट भएको मैले हेरेँ। 30-31 जनाको जान गएको त्यो सडकको कारणले होइन। एक्सिडेन्ट हुन बित्तिकै मैले एउटा मिटिङ डाकेर कि सडकको कारणले यति एक्सिडेन्ट भयो होइन, त्यो बस कन्डिसनमा थिएन। त्यो ब्रेक फेल भएपछि त्यो गाडीको चक्का तल माथि तान्न सकिएन र एक्सिडेन्टमा गएर 31 जनाको जान गयो। यो 31 जनाको जान जानु एक व्यक्तिको जानको धेरै महत्त्वपूर्ण यो हुन्छ, धेरै महत्त्व छ। जुन परिवारको 31 जना गएको होला त्यो परिवार गार्जियन बिहीन भएको होला, छोरा बिहीन भएको होला, श्रीमती बिहीन भएको होला, तर समस्या गाडीको कन्डिसनको कारणले भयो। उहाँले रिकन्डिसन अटो व्यवसायी काठमाडौँ उपत्यका बाहिरका ठूला सहरहरूमा पनि लैजान सके सर्वसाधारणले सुविधा लिन सक्ने धारणा व्यक्त गर्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्ची खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले केही समय अघि आएको बाढी र पहिरोको कारणले गर्दा बन्द भएको मेलम्चीको पानी अस्थायी रूपमा भए पनि छिटोभन्दा छिटो खाना पकाउने व्यवस्था मिलाउने बताउनु भएको हो। उहाँले संविधानमा शुद्ध खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै आफ्नो कार्यकालभित्रै काठमाडौँवासीका लागि मेलम्ची खानेपानीको व्यवस्था गर्ने बताउनुभयो। उद्देश्य पक्कै लिएको छु कि आज मेलम्ची खानेपानीको केही दिन अगाडि बाढी पहिरोको कारणबाट काठमाडौँवासीले केही पानी खाइराख्नु भएको थियो, तर आज बाढी पहिरोको कारण आज बन्द भएको छ र आज हामी संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाई हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु, मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी ठाई त होइन, अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खाने पानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा मेलम्चीको खाने पानी तपाईहरूले अवश्य मेरो कार्यकालमा चाँडो खान पाउनुहुनेछ भन्ने म तपाईहरूलाई विश्वास दिलाउन म चाहन्छु। मन्त्री चौधरीले देश र जनताका लागि काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन समेत दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमणबाट थप 2 को मृत्यु। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा थप 158 जनामा कोरोना संक्रमण पुष्टि। भारतमा ओमिक्रोन संक्रमण तीव्र बन्यो। हालसम्म 101 जनामा संक्रमण पुष्टि। अनावश्यक यात्रा र भिडभाड नगर्न सरकारी आग्रह। र धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा 189 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,997 जनाको RT-PCR परीक्षणमा 189 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा RT-PCR परीक्षण गर्दा 7,997 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,21,536 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 250 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,08,603 पुगेको छ। त्यस्तै कोरोना संक्रमणबाट 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,572 पुगेको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 110 जना रहेका छन्। काठमाडौँमा 75, ललितपुरमा 26 र भक्तपुरमा 9 जना संक्रमित भेटिएका छन्। हालसम्म 47,64,202 नमुनाको परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित फेला परेपछि सरकारले जोखिम न्यूनीकरणका लागि विभिन्न योजना अघि सारेको छ। संक्रमणबाट बस्न स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्नेदेखि ओमिक्रोन फैलिएका अफ्रिकी देशबाट नेपाल आउनेलाई प्रतिबन्ध लगाइएको छ। अनिवार्य 7 दिन क्वारेन्टिन बस्नुपर्ने नियम भने केही समयका लागि स्थगित भएको छ। शान्ता दनुवारको रिपोर्ट। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित फेला परेपछि सरकारले स्वास्थ्य सुरक्षाको मापदण्डमा थप कडाई गरेको छ। ओमिक्रोन फैलिएको अफ्रिकी मुलुकबाट नेपाल आउने नागरिकलाई यात्रामा प्रतिबन्ध लगाएको छ। यस्तै विभिन्न 67 देशबाट नेपाल आउनेलाई अनिवार्य 7 दिन क्वारेन्टिन बस्नुपर्ने नियम लगाएकोमा अध्यागमन विभागले सूचना जारी गर्दै सो मापदण्ड केही समयका लागि स्थगित गरेको छ। जारी नयाँ सूचना अनुसार अब नेपाल आउँदा क्वारेन्टिन बस्नुपर्ने छैन। मङ्सिर 13 गतेको मन्त्री परिषद बैठकले ओमिक्रोन संक्रमण भएका देशबाट नेपाल आउँदा कडाई गर्ने निर्णय गरेको थियो। छिमेकी राष्ट्र भारत सहित एसियाली देशमा पनि ओमिक्रोन फैलिँदै गएकाले थप कडाई गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएको देशबाट आउनेहरूको चेक जाँच र क्वारेन्टिनको व्यवस्थाका लागि सरकारले तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। सरकारले यसपछि निगरानीहरू हामीले बाहिरबाट आउनेहरूका निगरानी बढाउनेका अतिरिक्त स्वदेशभित्रै पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने कुराहरूमा बढी केन्द्रित भएर काम गर्नुपर्नेछ। सर्वसाधारणहरूले अहिलेको भेरिएन्ट पनि संक्रमण रोकथाम नियन्त्रण गर्नलाई यही हाम्रो उपायहरू जुन हामीले भौतिक दूरी कायम गर्ने भनेका छौँ, मास्क लगाउने भनेका छौँ, हातको सरसफाइमा ध्यान दिने भनेका छौँ, यसैले अहिलेको भेरिएन्टलाई पनि काम गर्छ। यसैले हाम्रो स्वास्थ्य जटिलता हुनबाट रोक्छ भने अर्को कोभिड-19 विरुद्धको जुन हामीले खोप लगाएका छौँ, यो खोपले हाम्रो स्वास्थ्य जटिलता हुनबाट रोक्छ, संक्रमणलाई पनि केही हदसम्म कम गर्दै लिएर जान्छ। हामी स्वास्थ्य जटिलता हुने अवस्थातिर गएनौँ भने। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोनाको नयाँ भेरिएन्ट रोक्न सरकारले गरेको तयारी कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। नेपालको अन्तर्राष्ट्रिय जुन एउटा एयरपोर्ट मात्रै छ, यहाँ चाहिँ अलिकन तपाईको अन द स्पोट यो कोरोनाको भ्यारिएन्टहरू चेक गर्ने अनि त्यहाँबाट विदेशबाट आएको मानिसहरूलाई जुन क्वारेन्टाइनमा राख्नुपर्ने यो चाहिँ अलिकन भएको छैन कि जस्तो लागेको छ मलाई। अरू त तपाईँहरूले यहाँबाट देखिरहनु भएको छ, प्रत्यक्ष मोनिटर पनि गर्नुभएको छ। यसमा चाहिँ सरकारको अलिकन ध्यान जानुपर्छ कि क्वारेन्टाइनमा राखे पनि अब त्यही हो, नेपाली जनताको पारा त्यही हो। अब फर्स्टमा त तपाईँको मास्क पर्पली हुनु पर्यो। अब यातायातहरूमा के अरे अब यो कन्डक्टरहरूले मास्क नलाइ अब चढ्न दिनु भएन, त्यो गर्नु पर्यो। अब क्वारेन्टाइन मात्रै राखेर नि त हुँदैन नि। अब पहिला कुरो त मास्क हो, अनि फर्स्ट प्रायोरिटी चाहिँ मास्कलाई दिनुपर्छ भन्ने लागिरहेको छ। यहाँनिर अब भ्याक्सिन कति प्रायले अहिलेसम्म लगाएको छैन, त्यही भएर मास्क नै एकदमै जरुरत छ। अर्को कुरो काठमाडौँलाई हेर्ने भने यहाँको भिड जुन छ तपाईँको यहाँ त साँच्चै भन्यो भने एक दिनमा त्यस्तै मास्क नलगाउने हो भने त सबै नै
प्रभावित हुनसक्छ। सरकारले चाहिँ गर्न चाहिँ गरेको छ, तर जहाँसम्म गर्नुपर्ने त्यो गरेको छैन। अब घरि के भन्छ त्यो विदेशी नागरिक अथवा एयरपोर्टमा चेकिङको आवजावत गर्ने जुन हुन्छ त्यो रोक्ने भन्छ नागरिकहरूलाई, घरि अहिले फेरि खुल्ला गरेको छ। त्यसमा चाहिँ सरकारको ध्यान चाहिँ त्यति देखेको छैन, तर उसले आफ्नो प्रयासबाट गरेको होला। क्वारेन्टाइनको व्यवस्था गर्न पर्यो। विदेशबाट आउने टोलीहरूलाई अब न्यूनतम कति हो, कुन देशबाट, युरोपबाट आएको हो कि गल्फबाट आएको, त्यो छुट्याएर कुन कन्ट्रीबाट आएको त्यो अनुसारको उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो। र जुन देशका सङ्क्रमित छन् तिनीहरूकोबाट आएका व्यक्तिहरूलाई त्यो पहिचान गरेर तिनीहरूको त्यो टेस्ट गरेर तिनीहरूलाई नेपाल भित्राउँदा राम्रो होला। तपाईँको एकदम समाधान भएर बाहिरबाट आएको मान्छेहरूलाई कति तोकी बमोजिम है, तपाईँको हेल्थले स्वास्थ्य विभागबाट तोकी बमोजिम डक्टरहरूले त्यो समयसम्म क्वारेन्टाइनमा राखेर होइन तपाईँहरूको त्यसको राम्रोसँग परीक्षण गरेर त मात्रै छोड्दा नै ठिक होला। काठमाडौँको स्वयम्भू स्थित छाउनीमा ट्याक्सी चालकमाथि खुकुरी प्रहार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको कलैया बस्ने 19 वर्षीय विकास सराब रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। उनले खुकुरी प्रहार गर्दा बा 1J1446 नम्बरको ट्याक्सी चालक काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 2 घर भई हाल काठमाडौँ डल्लु बस्ने 38 वर्षीय कृष्ण बहादुर लामा घाइते भएका छन्। उनको घाँटीमा चोट लागेको छ। सोही ट्याक्सीमा सवार सराबले खुकुरी प्रहार गर्नुको कारण खुली नसकेको प्रहरीले जनाएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ स्वयम्भू वृत्तबाट खटिएको प्रहरी टोलीले उनलाई तत्कालै नियन्त्रणमा लिएको थियो। घाइतेलाई मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि ट्रमा सेन्टरमा ल्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहेको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्ने क्रममा रहेकाले चिसोबाट बस्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस पुगेको छ। देशमा सबैभन्दा कम तापक्रम जुम्लामा रहेको छ। त्यहाँ न्यूनतम तापक्रम -5.8 डिग्री सेल्सियस रहेको छ। जिरीमा पनि -2.1 डिग्री सेल्सियस तापक्रम रहेको छ। आज देशका पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागको थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आइतबार भने देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। नेपालमा अझै पनि दाउरा बालेर खाना पकाउने गरिन्छ। केही दशक यता सहरसँगै गाउँमा खाना पकाउन अधिकांश भान्सामा ग्यासको प्रयोग हुन्छ, तर अहिले भने सहज र छिटो हुने भएकाले घर तथा होटल रेस्टुरेन्टका भान्सामा ग्यासको विकल्पमा विद्युतीय चुलोको प्रयोग हुन थालेको छ, जसले विद्युतीय ऊर्जाको खपत बढेको छ। शान्ता दनुवारको रिपोर्ट। कुनै बेला दाउरा बालेर खाना पकाउने नेपाली समाज पछिल्लो केही दशक यता सहरसँगै गाउँमा पनि खाना पकाउने एलपी ग्यासको प्रयोगमा अभ्यस्त भएको छ। तर नाकाबन्दीका बेला आयातमा असहजता भएको नेपाल त्यस यता एलपी ग्यासको सट्टा विद्युतीय ऊर्जाको प्रयोगमा आकर्षित बनेको छ। पछिल्ला दिन आम नागरिकमा विद्युतीय चुलोको प्रयोगप्रति आकर्षण बढ्दै गइरहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुलमा केही सहुलियत दिँदै 20 युनिटसम्म खपत गर्ने ग्राहकको विद्युत महसुल छुट गरेको छ। साथै 18 घण्टाको लोड सेडिङ अहिले शून्य प्राय छ, जसका कारण पछिल्ला दिनहरूमा इन्डक्सन चुलो प्रयोग गर्ने बढेका छन्। विद्युत महसुल समेत घटाएकाले प्राधिकरणले नागरिकलाई एलपी ग्यासको विकल्पमा
इन्डक्सन चुलो प्रयोग गर्न आग्रह गर्दै आएको छ। व्यवसायीका अनुसार प्रयोग गर्न सहज र छिटो हुने भएकाले पनि अहिले बजारमा इन्डक्सन चुलोको माग बढेको छ। इन्डक्सन चुलो मात्र होइन, अहिले पानी तताउने केटल, राइस कुकर, हिटर जस्ता विद्युतीय भाँडाको समेत बिक्री बढेको व्यापारीहरू बताउँछन्। अहिले जुन सरकारले पनि विद्युत खपत गर भनिरहेको अवस्थामा चाहिँ विद्युतीय सामानहरू चाहिँ पहिलाको तुलनामा, पहिलाको वर्षको तुलनामा अथवा पहिलाको तुलनामा धेरै बढेकै जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि अहिले जुन कुरा पनि विद्युतीय सामानहरू धेरै चल्न थालेको छ क्या। जस्तै अब अघि हामीले भने जस्तै इन्डक्सन चुल्हाहरू भयो, पानी उमाल्ने बोतलहरू, केटलहरू भयो होइन, खाना पकाउनलाई चाहिने राइस कुकरहरू भयो। हिटरहरूमा पनि पहिला भए चाहिँ ग्यासको भयो अनि त्यो केरोसिनले चलाउनेहरू चाहिँ को मागहरू धेरै थियो भने अहिले सरकारले चाहिँ यो विद्युतीय सामानहरू चलाऊ भनेर जुन भनिसकेपछिदेखि चाहिँ ग्यासकोहरू र मट्टीतेलको हिटरहरू भन्दा पनि इलेक्ट्रिक अथवा विद्युतीय सामानहरू चाहिँ एकदमै धेरै बिक्री हुन थालेको छ कि। जस्तै अब मूल्यको हिसाबमा पनि अब विद्युतीय सामानहरू सस्तो पनि छन् अनि त्यसपछि आएर चलाउन पनि सजिलो छन्। सामानहरू हामीसँग राइस कुकर, मिक्सर ग्राइन्डरहरू यिनीहरूदेखि लिएर हामी अब हट यो के थर्मस होइन अब यिनीहरू सबै बेचिरहेछौँ। तर यो अहिलेको यो जुन सरकारको जोस बत्तीको आवश्यकता अनुसार अलिक कमै भयो जस्तो छ। सरकारले ऊर्जाका सबै क्षेत्रमा जलविद्युतको खपत बढाउन सहजीकरण गर्दै अघि बढाएका नीतिका कारण निजी उत्पादकले समेत विद्युत उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा प्राप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार काठमाडौँ उपत्यकामा ऊर्जा खपत बढ्दो क्रममा छ। औद्योगिक ग्राहकहरूको ऊर्जा खपत यथावत नै भए पनि घरायसी प्रयोगका आधारमा जाडो महिनामा तराईमा ऊर्जा खपत घट्ने र उपत्यकामा बढ्ने तथ्याङ्कले देखाएको छ। प्राधिकरणका अनुसार काठमाडौँ उपत्यकामा तत्काल 1500 मेगावाटको हाराहारीमा ऊर्जा खपत भएको छ। अझ जाडो बढ्दै गएमा 1700 मेगावाटसम्म ऊर्जा खपत हुने प्राधिकरणले अनुमान गरेको छ। जाडो मौसम सुरु भइसकेको छ होइन, कयौँ अब जस्तो काठमाडौँ उपत्यकामा ऊर्जा खपत बढ्दो क्रममा छ होइन। तराईमा जुन गर्मीको सिजन जस्तो चाहिँ ऊर्जा खपत तराईमा अलिक कमै हुन्छ यो जाडो महिनामा काठमाडौँ। र ओभरअल अहिले हाम्रो सिस्टममा ऊर्जा खपत यो बेला तपाईँले जुन हेर्नुभयो भने करिब 1550 मेगावाटको हाराहार छ होइन। यदि अझै चिसो बढ्दै गयो भने यसको खपत क्रम पनि बढ्दै जान्छ होइन। र त्यो चाहिँ अब कतिसम्म खपत हुन्छ अहिले हामीले अलिकता प्रोजेक्सन गर्न गाह्रो नै हुन्छ। तर पनि अराउन्ड हाम्रो सोच अनुसार 1700 मेगावाटसम्म यो पाल हाम्रो जाडो मौसममा त्यति ऊर्जा खपत हुन्छ भन्ने हामीले प्लानिङ गरेको छौँ। औद्योगिक ग्राहकहरूको एउटा किसिमको खपत हुन्छ, उद्योगहरूको 24 घन्टा भने हाउस होल्ड ग्राहकहरूको भनेको बिहान र बेलुका अलिकता बढी खपत बढ्ने हो। अहिले त्यही नै देखिन्छ यो सिस्टमको ट्रेन्ड। अर्को कुरा अहिले एउटा इन्डक्सन चुलोको कुरा आइरहेको छ, त्यसले गर्दाखेरि बिहान र बेलुका धेरै नेपाली उपभोक्ताहरूले चाहिँ इन्डक्सन चुलो पनि प्रयोग गर्ने ट्रेन्ड बढेको देखिन्छ। किनभने त्यसले अहिले हाम्रो सिस्टममा बिहान र बेलुका ऊर्जा खपत अलिकता बढेको हुन्छ, तर दिउँसो चाहिँ एज इट इजै छ। पछिल्ला दिनहरूमा इन्डक्सनको प्रयोग बढेको र जाडो मौसममा विद्युतीय सामग्री बढी प्रयोगमा आउने भएकाले पनि विद्युत खपत बढ्ने प्राधिकरणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा ओमिक्रोन संक्रमण तीव्र बन्यो। हालसम्म 101 जनामा संक्रमण पुष्टि। अनावश्यक यात्रा र भेडभाड नगर्न सरकारी आग्रह। र धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी। समाचारमा अब पालो अर्थ समाचारको। घरको चुलो चौकामा मात्रै सीमित महिलाहरू पछिल्लो समय उद्यमी बन्न थालेका छन्। स्थानीय सरकार पछि विभिन्न तालिम लिएका महिलाहरू घरको कामसँगै आय आर्जनमा पनि लागेका हुन्। यो उदाहरण कैलालीको धनगढी उपमहानगरपालिका 3 का महिलाहरूको हो।
वडा कार्यालयबाट दुना टप्परी सम्बन्धी तालिम लिएका महिलाहरू उत्पादनका लागि वडाबाटै मेसिन समेत पाएपछि अहिले घरमै आय आर्जनमा लागेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, स्थानीय सरकार आएपछि विभिन्न सिपमूलक तालिम आयोजना हुन्छन्। करिब 5 वर्षे कार्यकालमा स्थानीय सरकारले 50% नागरिकलाई तालिम दिइसकेका छन्। तालिम दिए पनि यसको उपलब्धि शून्य झै देखिन्छ। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 3 ले यहाँका महिलाहरूलाई दुना टपरी सम्बन्धी तालिमसँगै मेसिन समेत उपलब्ध गराएपछि यी महिलाहरू आर्थिक आय आर्जनतर्फ लागेका छन्। वडा नम्बर 3 ले तालिम लगत्तै एक र हाल फेरि अर्को मेसिन सहयोग गरेपछि महिलाहरू समूहगत रूपमा काम गरिरहेका छन्। यो कामले धेरै आम्दानी नभए पनि उनीहरूलाई उद्यमी बन्न प्रेरित गरेको छ। त्यही पनि हामीले बचत गरिरहेको छौँ। अब त अरू धेरै डाइ थपेर केही अझै बचत राम्रो हुन्छ कि हाम्रो अलि हामी आफ्नो खुट्टामा आफै उभिन सक्छ कि भन्ने आशा छ। त्यही हो, हामीलाई बजार व्यवस्था छैन। अब पहिला अब यो डाइ ठुलो भयो भनेर भन्ने खै अब केही हुन्छ कि अब पहिलाको भन्दा धेरै डाइ आछ। सबै किसिमको डाइ छ। अब बिहा त्यसमा यस्तोमा सबै किसिमको जाने जस्तो छ। अब सायद राम्रै होला। तालिम पाएपछि उनीहरूले घरमै दुना टपरी मेसिन समेत पाएपछि घरको काम सकेर दुना टपरी बनाउने काम गरिरहेका छन्। नजिकै जंगलबाट पातहरू संकलन गरी दुना टपरी बनाउने गरेका यी महिलाहरूलाई भने बजारको अभाव छ। प्लास्टिकका सामान भन्दा पातबाट निर्मित दुना टपरीको उपयोग सबैले गरे सहज हुने उनीहरूको अपेक्षा छ। अब दुना टपरी तालिम कैली मशीन पहली अब यह काम करब करती मेहनत भी करती काम हम अपना दिन करती रही। हाट बाजार में बेचे गिली हमने बाजार लगेली ठाव ठाव दुकान में पूछे गिली देहे गिली। अब कई मेरे के हो कि हमारा व्यापार नहीं हुई है ना, तब हमारे हमरे अब कहीं मेरे के देव तो से और बना के बहे ऊपर बढ़े से कब की आप काम करना सहज। अब व्हील आप वह पट्टे टूना गाढ़ हो हमन के अब बरखा में लड्डी हम बाढ़ आ जाए नांगे नहीं सेक जाए। अब आजकल टटनिक सीजन बना कठोकपुर बनेला वह डगर जी थी। वडा कार्यालयले 11 दिनसम्म वडाका महिलाहरूलाई दुना टपरी सम्बन्धी तालिम दिएर मेसिन समेत उपलब्ध गराएको थियो। महिलाहरूलाई उद्यमी बनाउनुका साथै प्लास्टिक मुक्त गाउँ बनाउने अभियानका साथ वडाले दुना टपरी तालिमसँगै मेसिन समेत उपलब्ध गराएको थियो। सोही अनुरूप महिलाहरू उद्यमी बनिरहेको बताउँदै वडा अध्यक्ष बलबहादुर एडले फेरि आवश्यक सहयोग गर्ने आश्वासन दिए। स्थानीय तहले तालिम दिने तर तालिम लिनेहरूको तथ्याङ्क समेत नराख्ने परिपाटीले सरकारको लगानी पुरै खेर गएको पाइन्छ। यो वडाले गरेको काम जस्तै तालिम दिएर उद्यमी बनाउँदै आर्थिक उपार्जनसँग महिलाहरूलाई जोड्न सके पक्कै सोचे जस्तै समुन्नत समाजको निर्माण हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कांग्रेस पदाधिकारीमा देउवा समूहकै वर्चस्व, पाका सभापति देउवालाई जोशीला युवाको साथ, उपसभापति बाहेक पदाधिकारीमा सबै नयाँ अनुहार। प्रधानमन्त्री देउवाले बोलाए सर्वदलीय बैठक, संसदमा भएका दलहरूसँग छलफल हुने, एमसीसीलाई संसदमा लैजाने तयारी भएपछि राजनीतिमा तरङ्ग। विद्युतको खपत बढाउन ऊर्जा मन्त्री भूषालको अपिल, समयमा मर्मत नगरिएका सवारी साधनले दुर्घटना बढेको भन्दै मर्मत सम्हारमा ध्यान दिन भौतिक पूर्वाधार मन्त्रीको आग्रह। भारतमा ओमिक्रोन संक्रमण तीव्र बन्यो, हालसम्म 101 जनामा संक्रमण पुष्टि, अनावश्यक यात्रा र भिडभाड नगर्न सरकारी आग्रह। र धनगढीमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु, 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।